चाहिँ हामी सेप्टेम्बर 26, 2025 मा क्याम्पिङ जाँदैछौँ हाम्रो ड्राइभर सुजन भाइ अनि यता म प्यासेन्जरमा चाहिँ म छु 26 देखि 28 सम्म हाम्रो अलिस्टम फ्यामिलीको क्याम्पिङ। नेक्स्ट टिम आइपुग्यो है साथीहरू। ए आए हाम्रो नेक्स्ट टिम। आए राम्रो हाम्रो टिम। के छ ब्रदर, के छ दामी सबैलाई नमस्ते। आए हाम्रो ल त हाम्रो दिपक भाइ कता डाइरेक्ट हाम्रो सुभाष भाइ। ए लु त हाम्रो ह्यान्डसम भाइ हाम्रो तिल दाइ। सुरु भयो क्याम्पिङ सुरु भयो। तिल दाइ आज त बेसी हुन्छ त। आज मेरो त आएन नि त फेरि हो हाम्रो साथीहरूसँग यस्तो हान्ने बेला हो त हामी। के छ हाम्रो दिपक भाइ डाइरेक्ट बाथरुम गएर आएको होइन एकदम गाह्रो परेर त्यसलाई पनि आउनु हुँदैछ, अनलोडिङ गर्नु हुँदैछ यहाँनिर हो। हाम्रो अनुप भाइ यति स्ट्रङ छ आज होइन। विशेष रौनक छ यहाँ होइन। हामी सबैजना फेरि 150 पाउन्डको खसी हो हाम्रो होइन। सबै सिद्धिएर मात्रै जाने, फाइन हुन्छ नभए भन्ने सल्लाह दामी। ल खसी ल्याउने हाम्रो भाइ यहाँ त कहाँ आगो बालिन्छ। यहाँ दाउरा खोज्नु त कहाँ छ आगो बाल। दाजु लाइटर लिएर आउनु साथीहरूको मासुबाट अनि कागती लिएर आउनु दाजु। दाजु रमेश दाजु कहाँ हुनुहुन्छ नि छिटो आउनु। खसीको मासुबाट है लागेछ सुत्नेको अरे सुत्ने म कहाँ सुन्छ हौ भर्खर सुरु हुँदैछ। गुड मर्निङ हुँदैछ होइन ब्रदर। मैले सुत्दिनँ है अहिले इन्जोय गर्ने हो। अब यो खानखाना भयो डह्रो भयो अब नाच्ने हो। नाच्ने गाउने इन्जोय गर्ने रमाइलो गर्ने हाम्रो अरू नाच्ने बाँकी छ है। मासु खोजेको घोडा जसरी दौड्न पाउँदैन है अरे भाइ
दाजु अफिसरलाई त के पो भन्छ एकदम नेपालीमा? मासु पाकिरहेको छ दाजु भेना मैले पर्खिरहेको छु क्या मैले भेना अब अफिसरमा त नेपालीलाई के पो भन्छ नेपालीमा अफिसरलाई अँ। गाउँ खाने कथा अधिकृतले डबल चाक पाउँदैन है मन पर्यो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो पानी पानी मन पर्यो बोली चाली मन पर्यो पानी पानी मन पर्यो बोली चाली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो सिर्फुला सिरैमा झपकै साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगो सालैमा आँगनीमा भेट होला कि एकादशी बजारमा एकादशी बजारमा रोटी दालमा एकादशी बजारमा कसको छोरा कसको छोरी कसको छोरा कसको छोरी ए पर्यो माया झालमा कसको छोरा कसको छोरी सम्झना रहला आजको साँझ रमाइलो भेटघाट मेरील्यान्डमा कम साह्रै गाह्रो रहेछ क्या दुई वचन अरे हो मेरो सके पनि सपनीमा ओछ्यान बिना ओछ्यान बिना त्यो सिरानीको के काम ओछ्यान बिना त्यो सिरानीको के काम राजा बिना त्यो रानीको के काम अपूर्ण छन् अपूर्ण छन् सबै एक अर्काको साथ बिना जस्तै ठेकी हेर बिना त्यो मदानीको के काम छुन खोज्दा तिमीलाई अन्कनाउँछौ किन तिमी स्पर्श बिना प्रेम कहानीको के काम त्यसैले धाक नलाऊ तिम्रो वैशालु जोवनको म बिना तिम्रो जवानीको के काम खुसी भएको तिनचोटि रोपिदिएको छु नि मैले तिनचोटि
मेरो हालैमा पैसा नै आयो छोडेर भनेपछि दान न अनि तिमीलाई चाहिँ के उयो गरेको हुनुभयो दुःखी चाहिँ त कहाँ हुन्छ पैसा छोडेर